नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। फुटको संघारमा पुगेको नेकपाभित्र गुटगत छलफल तीव्र। ओली प्रचण्ड आफ्नै अडानमा पूर्व माओवादीले गुट चलाएकाले समस्या चुलिएको ईश्वर पोखरेलको दावी। विवाद समाधानका लागि बसेको कांग्रेसको हाईकमाण्ड बैठकमा विवाद खारेज गर्नुपर्ने असन्तुष्ट पक्षको माग। संस्थापन पक्षद्वारा अस्वीकार। देउबा पौडेलको आफ्नै डम्फु। नेपालमा सोमबार करिब 3000 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,76,500 पुग्यो। थप 24 जना संक्रमितको मृत्यु। हालसम्म 1,38,000 डिस्चार्ज। कोरोना संक्रमितको उपचारमा व्यवस्था गरेपछि सर्वसाधारण बिचल्लीमा। स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा मुद्दा दायर। निशुल्क गर्न नसकिने भन्दै मन्त्रालय पनि सर्वोच्चमा। अघिल्लो वर्षको चैत 11 गतेदेखि ठप्प पठन पाठन अझै सुरु हुन सकेन। वैकल्पिक शिक्षाको नाममा निजी विद्यालयहरूले चर्को शुल्क लिन थालेपछि अभिभावकहरू आन्दोलित। अमेरिकामा भोलि राष्ट्रपतिको चुनाव हुँदै वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा। सर्वेक्षणमा बाइडेनको मत बलियो। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न परेका आवेदन आइसिसीमा पठाइयो। मापदण्ड पूरा भएका 10 जना मध्येबाट 1 जना छानिने। अब समाचार विस्तारमा। फाटेको मन पटक पटक सिउँदै अघि बढेका सत्तारूढ दल नेकपाका नेताहरू अहिले वारपारको अवस्थामा पुगेका छन्। मन पनि यति फाटिसक्यो कि अब सिउने ठाउँ नै छैन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी फुटाउने गरेको प्रस्ताव भन्ने विषयले अहिले तरङ्ग नै सृजना गरेको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच 11 दिनको अन्तरपछि भेटवार्ता हुँदा विवादित विषयमा सहमति भेटिने अपेक्षा गरिएको थियो, तर भएछ उल्टो। शनिबारको भेटवार्तामा के भयो भन्ने कुरा आइतबार मात्रै बाहिर आयो र उक्त भेटमा भएको मुख्य संवाद पार्टी नै फुटाउने विषयमा रहेछ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले अर्का कार्यकारी अध्यक्ष दाहाललाई आइतबार सहजै भनिदिए सँगै बस्न सकिन्न भने अलग अलग जाउँ। तपाईले कुनै कदम चाल्नुभयो भने त्यो भन्दा ठुलो कदम म चाल्छु। यही संवाद आइतबार दाहालले आफू पक्षधर सचिवालय सदस्यहरूलाई जानकारी गराएका थिए, जसले गर्दा अब नेकपा फुटको संघारमा पुगेको अनुमान गरिएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले पार्टीभित्र विवाद उत्कर्षमा पुगेको स्वीकार गर्दै ओलीले दाहाल समक्ष सल्लाहमै अलग अलग बाटो हिँडौँ भन्नु सामान्य भएको प्रतिक्रिया दिएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रमका लागि ऋषि धमलासँग कुरा गर्दै पोखरेलले ओलीले सल्लाहका आधारमा अलग्गिने प्रस्ताव गरेको हुन सक्ने भए पनि त्यसलाई बढाई चढाई गरेर बाहिर ल्याइएको पनि बताए। दुईजना अध्यक्षको बीचमा मलाई थाहा छैन के हुन सक्छ भने जब यो अनेक खालको अस्वस्थ स्थिति पैदा हुन्छ भने हामी एक भयौँ, सल्लाहले नै अलग भयो नि भएको भनेको हुनुपर्छ। मलाई अझै एक्ज्याक्ट किनभने म प्रधानमन्त्रीजीसित पनि मैले यो विषयमा कुरा गरेको छैन र पुष्पकमल दाहाल प्रचण्डजीसित पनि कुरा गरेको छैन। त्यस कारणले म यसो होला भन्न चाहन्छु, जब कचिङ्गल खालको स्थिति आउँछ भने किन कचिङ्गल गरिरहने, बरु सल्लाहले समझदारीले नै अलग हौँ भनेको हुनसक्छ। यही कुरालाई उहाँले आफ्नो गुटको बैठकमा सायद जानकारी गराउनु भएको होला। तर अब तपाईहरू अलग हुनुहोस्, गुटबन्दी भएपछि अलग पार्टी बनाउनुहोस् यस्तो भन्नुभयो भनेर तपाईँले जुन मसला लाएर प्रस्तुत गर्दै हुनुहुन्छ म त्यो विश्वास गर्दिनँ। पोखरेलले नेकपा फुटोस् भन्ने र नफुटोस् भन्ने दुवै पक्ष यति बेला सक्रिय भएको पनि बताएका छन्। दुई ठुला पार्टी बीचको एकतापछि पूर्व गुटगत समीकरणलाई प्राथमिकता दिएकोले अहिलेको समस्या आएको पोखरेलको ठहर छ। म दुःखका साथ भन्छु, हाम्रो कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले वास्तवमा हिजो पूर्व एमाले भित्रको जो समूहबन्दी थियो, गुटबन्दी थियो,
त्यो गुटबन्दीमा आधारित भएर समीकरणको खेल खेल्ने, समीकरण निर्माण गर्ने कुरातिर लागिसकेपछि वास्तवमा दुईटा अध्यक्ष केन्द्रित भएर सहमति प्राप्त गर्ने जो कोसिस गर्नु पर्थ्यो त्यो नहुने बित्तिकै प्रब्लम खडा हुन थाल्यो। ओली गुटका नेता पोखरेलले दुई अध्यक्ष बीचको सहमति एक अध्यक्ष पुष्पकमल दाहालले पालना नगरेको आरोप पनि लगाएका छन्। ओली र दाहाल बीच सहकार्य गर्दै अघि बढ्ने सहमति भए पनि दाहालले गुट र समीकरणलाई प्राथमिकता दिएकोले समस्या सिर्जना भएको उनको आरोप छ। जे जस्ता गतिविधिहरू यसबीचमा भएका छन् त्यो फुटको अपशकुन मान्छेहरूलाई चाहिँ बोध हुन थालेको छ। त्यस्तो नहोस् भन्ने मान्छेहरू चाहन्छन्। यो नेपाल कम्युनिस्ट पार्टीभित्रका आम कार्यकर्ताहरू त्यस्तो नहोस् भन्ने चाहन्छन्। तर यो दुर्भाग्य किन निम्तिन खोज्दैछ भने एकताका बेला गरेका जुन सहमति विपरीत पूर्व समूहको गुटगत आबद्धतामा आधारित भएर समीकरणको खेल खेल्न खोज्दाखेरि यस्तो स्थिति आएको हो। त्यसो त नेकपामा विवाद अहिले मात्रै देखिएको होइन। केही समय अघि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली पार्टीमा अल्पमतमा परेका थिए। अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल पक्षसँग बहुमतबाट ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन सक्ने अवस्था थियो। त्यसबेला पार्टी फुटको सङ्घारमा पुगेको अनुमान थियो। तर पटक पटकको छलफलपछि सहमति भयो। पछिल्लो पटक कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्धको अविश्वासको प्रस्तावले फेरि तरङ्ग सिर्जना गर्यो। दाहाल निकट मुख्यमन्त्री शाहीलाई हटाउन ओली निकट कर्णालीका सांसद एमलाल कडेलले अगुवाई गरेका थिए, जसका कारण प्रदेशको विवादले ओली दाहाललाई प्रत्यक्ष असर गर्यो। यही बीचमा पर्सामा दाहाल निकट जिल्लाका नेता मुकेश चौरसियाको हत्या ओली निकट नेता कार्यकर्ताले गरे, तर प्रहरीले किटानी जाहेरी लिन मानेन। उक्त घटनामा पनि दाहाल र ओली बीच नै लडाई भएको जस्तो देखियो। यसरी एकपछि अर्को गर्दै ओली र दाहाल बीच मतभेद बढाउन भूमिका खेल्ने घटनाहरू थपिँदै गएका छन्, जसले गर्दा पार्टी एकता प्रक्रिया नटुङ्गिँदै फुट्ने हो कि भन्ने अनुमानमा धेरै बल पुगेको छ। सत्तारूढ दल नेकपाका दुई अध्यक्ष छन्, प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल। दुवै अध्यक्ष आफूलाई निकै चतुर र कुशल राजनीतिज्ञ ठान्छन्। एकले अर्कालाई बलियो देख्न नचाहेकै कारण अहिले दुईजनाले नेतृत्व गरेको नेकपा फुटको सङ्घारमा पुगेको हो। माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउने आधार बनेको 12 बुझ्दै समझदारीमा भूमिका निर्वाह गरेका केपी ओली त्यसपछि एमाले भित्र माओवादीका कटु आलोचक नेतामा पर्दथे। त्यो कटुता बीच सत्ता समीकरणमा बाँधिएका अध्यक्ष द्वयको सम्बन्ध महिनै पछि तिक्ततापूर्ण बन्दै आउने जाने भइरहेको छ। यस बीचमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच पार्टी एकता गर्ने चरणमा प्रवेश गरेपछि ओलीले भनेका थिए, प्रचण्डले मलाई भन्नुसम्म भन्नुभएको होला, मैले पनि उहाँलाई बाँकी नराखेको हुँला। त्यही कुरा सम्झेर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन। 3 वर्ष अघिको यो कुरा फेरि बल्झिएको छ। ओली सरकार ढाल्दा संसदमा प्रचण्डले भनेका थिए, राजनीति सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै म आफै प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्ताव टेबल गराउँदैछु। सत्ता सहयात्री प्रचण्डलाई ओलीको त्यो बेलाको चोटिलो जवाब थियो। दिनमा 3 चोटि फेरिने बोली र राजनीति सम्भावनाको खेल हो भन्ने मान्यताको अपव्याख्या गर्दै जुनसुकै घाटको पनि पानी पिउने बानीले भोलि आफैलाई कहाँ पुर्याउँछ हेक्का राख्नु बुद्धिमानी हुन्छ कि? यी र यस्तै थुप्रै जुवारी अध्यक्षद्वय बीच समय समयमा भइ नै रहन्थे। प्रचण्डले संसदमै ओलीलाई संघीयता र गणतन्त्र विरोधीका रूपमा प्रस्तुत गरेका थिए। त्यसको पनि जवाब ओलीले दिएकै थिए। ओली र प्रचण्ड बीच महिनै पछि संवाद हुन्थे, कहिले हप्तौं संवादहीनताको अवस्था पनि रहिरहन्थ्यो। केपी ओली र आफ्नो स्वभाव पनि कहीँ न कहीँ मिलेको प्रचण्डले 2074 कार्तिक 14 गते चुनावी सभामा यसरी व्यक्त गरेका थिए, मिल्नु परे
झ्याप्पै अङ्गालो हाल्ने, झगडा गर्नु परे भित्तैमा पुर्याउने वातावरण कहिलेकाहीँ तिक्तता हाम्रो हुने गरेको छ। कम्युनिस्ट आन्दोलनमा हामी गाली गर्नु पर्यो भने पनि भित्तैमा पुर्याउने गरी गाली गर्छौँ। अब आजभोलि मिल्नु पर्यो भने पनि ड्याममै अगाडि हालेर मिल्छ। फेरि यो केपी र मेरो स्वभाव कता कता मिल्ने रहेछ। केपीजी र मेरो झगडा गर्नु पर्यो भने भित्तै पुर्याउनु पनि पछिल्लो पर्छ। अहिले नेकपा भित्र भित्तै पुर्याउने कामको सुरुवात भइसकेको छ। यही बीचमा नेकपाले 2/3 नजिकको सरकारको नेतृत्व गरेका ओली र कार्यकारी अध्यक्ष दाहाल बीचको खटपटको सीमा पनि नागेको भान हुन थालेको छ। झन्डै प्रधानमन्त्रीको कुर्सी छोड्नुपर्ने अवस्थामा पुगेका ओलीले विभिन्न कुटिल चाल चाल्दै हालसम्म पार्टीमा सहमतिको प्रयास गराउँदै आएका थिए। तर अर्का अध्यक्ष प्रचण्डले भने पटक पटक प्रधानमन्त्रीले धोका दिएको र आफूले गरेका सहमति र समझदारी आफै उल्लङ्घन गर्ने भएकोले पार्टीमा सङ्कट पैदा भएको बताउँदै आएका छन्। यही बीचमा केन्द्रीय कमिटी बैठकलाई लिएर पनि दुई अध्यक्षबीच निकै गर्मागर्मी नै चल्यो। कहिले आफ्नो अधिकारका लागि प्रचण्डले ओलीसँग लड्नु पर्यो त कहिले पार्टीलाई विधि र विधानमा पुर्याउनु पर्यो भन्दै। तर प्रधानमन्त्री ओली टसमस भएनन्। यी विविध कारणहरूले गर्दा नेकपाका दुई अध्यक्षको सम्बन्ध पानी बाराबारको अवस्थामा पुग्न गएको छ। पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रतिपक्ष नेपाली कांग्रेसले छलफल सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको पदाधिकारी सहितका नेताहरूको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति कोभिडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषयमा तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभएको छ। उहाँले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक मंगलबार पनि बस्ने र ठोस निष्कर्षमा पुग्ने बताउनु भएको छ। सभापति देउबा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यहरूले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको महतले बताउनु भएको छ। जे इस्युहरू छन्, मुद्दाहरू छन्, त्यो अधिवेशन सम्पन्न गर्नको लागि त्यस्तै गरेर अहिले राष्ट्रिय सरकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो त्यही अनुरूप आज प्रारम्भिक छलफल भयो। महतले पदाधिकारी बैठकले गरेका निर्णयहरूलाई केन्द्रीय समितिबाट पारित गर्ने तयारी भएको जानकारी समेत दिनुभएको छ। बैठकमा सभापति शेरबहादुर देउवाले विभाग गठन बाहेकका विषयमा छलफल गर्न तयार रहेको बताउनु भएको थियो। केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे सुरु भएको बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारीका साथै केही केन्द्रीय सदस्य समेत सहभागी थिए। बैठक भोलि पनि बस्नेछ। पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक यही कार्तिक 21 गते बोलाइएको छ। फागुन 7 गतेदेखि 10 गतेसम्म निर्धारण गरेर सोही अनुसार महाधिवेशन तालिका सार्वजनिक गरे पनि कोरोना भाइरस संक्रमणका कारण महाधिवेशन तालिका प्रभावित भइसकेको छ। नेपालमा सोमबार थप 2933 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,37,500 पुगेको छ। हालसम्म 1,37,992 जना डिस्चार्ज भएका छन्। कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। 24 घण्टामा नेपालमा थप 2933 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,446 जनाको पीसीआर परीक्षण गर्दा 2,933 जनालाई कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ।
संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1622 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 1,76,500 पुगेको छ, जसमध्ये 1,37,992 जना निको भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,150 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। यो सँगै नेपालमा संक्रमण पश्चात निको हुनेको संख्या 1,73,992 पुगेको मन्त्रालयले जनाएको छ। निको हुनेको प्रतिशत 78.2 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पछि मृत्यु हुनेको संख्या 984 पुगेको छ। त्यस्तै हालसम्म कुल संक्रमितको 0.6%ले ज्यान गुमाएका छन्। हाल देशभर कुल संक्रमितको संख्या 1,76,500 र निको हुनेको संख्या 1,37,992 जना रहँदा सक्रिय संक्रमितको संख्या 37,524 जना रहेका छन्। संक्रमित मध्ये 21.2% सक्रिय संक्रमित रहेका छन्। उपत्यकामा सक्रिय संक्रमितको संख्या 19,571 रहेको छ, जसमा काठमाडौँमा 16,229, भक्तपुरमा 1,000 र ललितपुरमा 2,342 सक्रिय संक्रमित छन्। संक्रमित मध्ये 30,924 जना संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। देशका विभिन्न अस्पतालका आइसियुमा 347 जना र भेन्टिलेटरमा 74 जना संक्रमित उपचाररत रहेका छन्। हालसम्म देशभरका क्वारेन्टिनमा 2,119 जना रहेका छन्। 14वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने मनाङ, मुस्ताङ र बाजुरामा कोरोना संक्रमित छैनन्। अहिलेसम्म नेपालमा पीसीआर विधिबाट 14,69,812 परीक्षण भएका छन्। कोरोना भाइरस संक्रमणको संख्या नेपालमा दिन प्रतिदिन उकालो लागिरहेको छ। अस्पतालमा बिरामीहरूले भोगेका विभिन्न शास्तिका कारण उनीहरू बिचल्लीमा समेत परेका छन्। यता सरकार रोकथामका उपाय कडाइका साथ पालना गर्न निर्देशन दिइरहेको छ, तर सरकार आफैले तयार गरेको मापदण्ड व्यवहारमा उतार्न अलमल लिइरहेको छ, जसले गर्दा जोखिम अझै बढिरहेको छ। अति सामान्य यहाँ पैसा बिगर केही चिज हुँदैन। पैसा छैन भने तपाईँको पेसेन्टले लिँदैन। एकदम ढुक्क हो। कहाँ कति यो सरकारका मान्छेहरूले ककलले होइन राज्यले गरिदिएको छ, सबै थोकको सेवा सुविधा दिएको छ, हामी गरिदिन्छौँ भन्ने कुरा जुन बाहिर अफवाह छ त्यो केही पनि होइन। त्यो सब सरासर झुट हो। राज्यले जनताप्रति कुनै पनि उत्तरदायित्व वहन गरेका छैन। अभिभावक पनि भएका छन् नेपाली जनता, त्यसमा पनि नेकपाको 2/3 सरकार होइन। हामी पनि हिजो युद्धमा लडिएका मान्छेहरू हौँ। देशको परिवर्तन हुन्छ, हाम्रा पनि दिनहरू आउँछन्, हामीले पनि सेवा सुविधा पाउँछौँ भनेर, तर त्यो होइन रहेछ। हामीले त्यो सपना देखाइएको मात्र रहेछ। यो उनको मात्र पीडा होइन। अहिले अस्पतालमा जाने हो भने प्रत्येक अस्पतालमा बिरामीको आफन्तहरू यस्तै पीडामा छन्। दैनिक महँगो शुल्कमा ऋण काटेर आफन्तको उपचार गराउन बाध्य छन्। यो सबै पीडाको एउटै कारण हो, नेपाली जनताप्रति सरकारले गर्नुपर्ने जिम्मेवारी वहन नगर्दाको हो। उनीहरू भन्छन्, हामी अभिभावक विहीन बनेका छौँ। समस्या त समस्या भयो। अब त्यही अझै हिजो त्यहाँ जाँदाखेरि अब 10,000 रुपियाँ एडभान्स दिएका थिए। अब अहिले फेरि तपाईँको 8 दिन जतिभन्दा बढी भइसक्यो, त्यसको पैसा एडभान्स अझै तिर्नुपर्छ भनेर हिजो भन्नुभएको थियो। अनि हामी हिजो तिर्न गएको थिएँ। अनि हिजो तिर्न गएको बेलामा 30,000 जति भन्नुभयो। 30,000 फेरि राख्नु। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रमा कोरोना संक्रमितहरूको संख्याले अस्पतालका बेड भरिएका छन्। संक्रमितको संख्या बढेसँगै अस्पतालमा बेडको अभाव हुने भएपछि सरकारले लक्षण नदेखिएका संक्रमितहरूलाई घरमै राख्न मिल्ने निर्देशिका तयार गरी घरमै राख्न निर्देशन दिएसँगै होम आइसोलेसनमा बस्नेको संख्या निकै धेरै छ। दैनिक धेरै संक्रमित भेटिएका छन्, तर कन्ट्र्याक्ट ट्रेसिङ भने हुन सकेको छैन। जिम्मेवारी वहन गर्न खटिएका निकायहरू विभिन्न बहानामा पन्छिने मात्रै गरेका छन्। कन्ट्र्याक्ट इन्भेस्टिगेसन, कन्ट्र्याक्ट ट्रेसिङका टिमहरू छन्, जस्तै इडिसीले फेसिलिटेसन गर्छ, हामीले सहजीकरण गर्छौँ, उहाँले त्यो काम गरिरहनु भएको छ। के असहज छ त, के समस्या छ भन्ने हिसाबले गर्छौँ। तपाईँले भने जस्तै सबभन्दा मुख्य कुरा चाहिँ ह्युमन रिसोर्स, जनशक्ति नै कम हो। र सबैजनाको भनाइ के भने जतिसुकै एप्लिकेसन, जतिसुकै कम्प्युटर, जतिसुकै हामीले एवेरनेसको कामहरू गरे पनि बुट्स अन द ग्राउन्ड भन्छ कि मान्छे ठाउँमा हुनु पर्यो।
अहिले देशका विभिन्न प्रदेशमा सक्रिय संक्रमितको संख्या 37,000 भन्दा धेरै रहेका छन्। उनीहरूमध्ये पनि करिब 31,000 संक्रमित होम आइसोलेसनमा छन्। यति धेरै कोरोना संक्रमित होम आइसोलेसनमा रहेका छन्, तर होम आइसोलेसनमा बसेका व्यक्तिको नियमन सरकारले कसरी गरिरहेको छ भन्ने कसैलाई अत्तो पत्तो छैन। संक्रमित व्यक्ति घर बाहिर निस्केको पाइए कारबाही गर्ने चेतावनी दिनु बाहेक सरकारले अरू कुनै काम गरेको छैन। होम आइसोलेसनमा बसेका व्यक्तिको नियमन सही तरिकाले नहुँदा समुदायमा संक्रमणको जोखिम बढ्दै गएको विज्ञहरू बताउँछन्। मतलब सबै परिवारहरूमा चाहिँ त्यस्तै खालको चाहिँ प्रावधानहरू हुन सक्छ भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ जसको परिवारमा सुरक्षित रूपमा चाहिँ आइसोलेसनमा बस्ने वातावरण छैन त्यस्तो परिवारहरूको लागि चाहिँ हामीले संस्थागत आइसोलेसनको व्यवस्था गर्नैपर्छ र त्यो संस्थागत आइसोलेसनको व्यवस्था गर्ने दायित्व भनेको सरकारकै हो। र त्यसबाहेक जसलाई चाहिँ लक्षण देखिएको छ, चाहे त्यो सामान्य लक्षण होस् चाहे केही गम्भीर लक्षण होस्, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी पनि सरकारको नै हो। त्यसको लागि अहिले चाहिँ खास गरेर जुन अब अस्पतालका शय्याहरू भरिएका छन्, अस्पतालमा चाहिँ ठाउँ छैन, आइसियुका बेडहरू चाहिँ खाली छैनन्, भेन्टिलेटर्सहरू चाहिँ खाली छैनन् भन्ने जुन कुराहरू उठिरहेको छ त्यो साह्रै गम्भीर कुरा हो। पछिल्ला दिनहरूमा त सरकारले कोरोनाको PCR परीक्षणलाई पनि खासै महत्त्व दिएको छैन। कन्ट्र्याक्ट ट्रेसिङमा परेका सर्वसाधारण आफै PCR परीक्षणका लागि जाने गरेका छन्। तर सरकारले PCRका लागि नमुना सङ्कलन पनि प्रभावकारी बनाउन सकेको छैन। संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ त प्राथमिकतामा नै छैन भन्दा पनि फरक नपर्ला, जसले गर्दा कोरोना संक्रमितको जोखिम दिन प्रतिदिन बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना माग गर्दै अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। आइतबार पेश भएको निवेदन सोमबार सर्वोच्च अदालतले दर्ता गरेको हो। नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्ने र सरकारी अस्पतालले निशुल्क कोरोना परीक्षण गर्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको भन्दै अवहेलना निवेदन अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशर जङ्केसीले दर्ता गराएका हुन्। उनीहरूकै निवेदनमा सर्वोच्चले यसअघि कोरोना महामारी भएकाले यसको उपचार र परीक्षणको दायित्व सरकारको हुने फैसला सुनाएको थियो। सर्वोच्चको उक्त फैसला लगत्तै सरकारले संक्रमित नागरिकको उपचारमा समेत पैसा लिने निर्णय गरेको थियो। नेपालको संविधानमा आदेश र फैसलाको अवज्ञा भएमा वा न्याय सम्पादनमा अवरोध भएमा अदालतको अवहेलनाको आरोपमा कारबाही हुने व्यवस्था छ। न्याय प्रशासन ऐनमा अवहेलनाको आरोप प्रमाणित भए 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। स्वास्थ्य मन्त्री ढकालले अदालतको आदेश मान्ने कार्य नगरी अवहेलना गरेकाले हदैसम्मको सजाय हुनुपर्ने जिकिर निवेदनमा गरिएको छ। सर्वोच्चले कोरोना संक्रमणसँग जोडिएका सबै सेवा आधारभूत स्वास्थ्य सेवाको परिभाषाभित्र पर्ने भन्दै तिनलाई पनि निशुल्क गर्न आदेश दिएको छ। आदेश सार्वजनिक भएको 5 दिनपछि सरकारले गरिब असहाय लगायतका वर्ग बाहेकको हकमा परीक्षण र उपचारमा शुल्क लाग्ने निर्णय गरेको थियो। कोरोना संक्रमण परीक्षण निशुल्क गर्न भनी दिएको आदेश पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अड्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिएका हुन्। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। अधिवक्ता लोकेन्द्र ओली र केशर बहादुर केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेशको आदेश जारी गरेको थियो। तर स्वास्थ्य मन्त्रालयले भने निशुल्क परीक्षण गर्न राज्यको स्रोत साधन र जनशक्तिले नभ्याउने भन्दै शुल्क लिनु परेको जिकिर गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
मुख्यमन्त्री परिवर्तन गर्ने अभियानमा लागेका प्रदेश सांसद एमलाल कडेलले अध्यक्षद्वयलाई पत्र लेख्दै असन्तुष्टि व्यक्त गरेका छन्। कडेलले केपी शर्मा ओली र पुष्पकमल दाहाललाई हिजो संयुक्त पत्र लेख्दै कर्णाली प्रदेशमा देखिएका समस्याबारे अध्यक्षको धारणा माग गरेको आज सार्वजनिक भएको हो। पार्टीको प्रदेश सह इन्चार्ज समेत रहेका कडेलले सोमबार नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखी कर्णाली प्रदेशबाट नेकपाले कस्तो प्रचलन बसाउन खोजेको हो भनी प्रश्न गरेका छन्। असोज 25 गते नेकपाको कर्णाली प्रदेश सभाका सांसद मध्ये 18 जनाले मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध प्रमुख सचेतक गुलाबजङ शाहलाई अविश्वासको प्रस्ताव बुझाएका थिए। त्यसपछि प्रमुख सचेतक शाहले असोज 27 गते बैठक आह्वान गरेपछि संसदीय दलको नेताले बैठकमा उपस्थित भएर प्रदेशसभा सदस्यको विश्वास जित्ने प्रयास गर्नुको सट्टा प्रमुख सचेतक हटाएको भन्दै कडेलले यसमा अध्यक्षद्वयको धारणा माग गरेका छन्। अविश्वासको प्रस्तावमा उल्लेख भएका विषयमा प्रदेश स्तरमा छलफलै नगरी विषयका आधारमा समस्या समाधान गर्नुको सट्टा पद र प्रतिष्ठा वितरण गरिएको भन्दै कडेलले नेकपा यस्तै संस्कारको पक्षमा हो भनी अध्यक्षद्वयलाई प्रश्न समेत गरेका छन्। नेकपामा गुट उपगुट अन्त्य गर्ने भने पनि विषयका आधारमा एक ठाउँमा उभिएका सांसदलाई हतोत्साहित गर्ने काम भएको कडेलले बताएका छन्। उनले असोज 27 गते पार्टी केन्द्रीय कार्यालयमा उपस्थित हुन दुवै अध्यक्षले हस्ताक्षर गरेर निर्देशन दिएको पत्रबारे हालसम्म भएको प्रगतिबारे पनि चासो राखेका छन्। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेको भ्रमण परम्पराको निरन्तरता भएको नेपाली सेनाले बताएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भ्रमण मुख्य रूपमा परम्पराको निरन्तरता नै भएको र यसले दुई देशको सेना बीचको सम्बन्धलाई थप सुदृढ गर्ने बताउनु भएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे आगामी बुधबारदेखि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा उहाँ नेपालको 3 दिवसीय भ्रमणमा आउन लाग्नु भएको हो। नेपाल भ्रमणको पहिलो दिन कुनै औपचारिक कार्यक्रम नभए पनि दोस्रो दिन उहाँले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। त्यस लगत्तै सैनिक मुख्यालय जङ्गी अड्डामा उहाँले सैनिक गारत निरीक्षण गर्ने कार्यक्रम तय भएको छ। सोही दिन प्रधान सेनापति थापाले आफ्ना समकक्षी स्थल सेनाध्यक्ष जनरल नरवणेसँग औपचारिक भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको प्रवक्ता पौडेलले बताउनु भएको छ। भ्रमणका क्रममा जनरल नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने उहाँले जानकारी दिनुभएको छ। नेपालको 3 दिवसीय भ्रमणको सिलसिलामा यही कार्तिक 19 गते बुधबार काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको भ्रमण 3 दिनको रहेको छ र उहाँ आफ्नो भ्रमण समाप्त गरिकन कार्तिक 21 गते शुक्रबार स्वदेश फिर्ता हुनुहुने कार्यक्रम छ। यो भ्रमणलाई हामीले मुख्य रूपमा नेपाली सेना र भारतीय सेनाबीच परम्परागत रूपमा रहिआएको एक प्रचलनको एउटा परम्पराको निरन्तरताको रूपमा लिएका छौँ। नेपाली सेना र भारतीय सेना बीच एक अर्का देशको सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। भ्रमणको तेस्रो दिन उहाँ शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा आयोजना हुने शिक्षार्थीहरूसँगको अन्तर्क्रियामा सहभागी हुने कार्यक्रम रहेको छ। नेपालको 3 दिवसीय भ्रमण पूरा गरी जनरल नरवणेको नेतृत्वमा रहेको 4 सदस्यीय भारतीय सेनाको टोली शुक्रबार स्वदेश फर्कने कार्यक्रम तय भएको छ। नेकपाका पर्सा जिल्ला सदस्य मुकेश चौरसियाको हत्याको आरोप लागेका एक फरार आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको विन्दवासिनी गाउँपालिका 4 मदवल बस्ने 32 वर्षीय छोरा उत्तम तिवारी भन्ने निरञ्जन तिवारी रहेका छन्। तिवारीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। गत कार्तिक 6 गते विन्दवासिनी गाउँपालिका 5 प्रसौनी भाटामा नेकपाको गाउँपालिका कमिटीद्वारा आयोजित शपथ ग्रहण कार्यक्रममा नेकपाका 2 गुटबीच झडप भएको थियो। झडपमा एकले अर्कालाई बाँसको भाटाले प्रहार गर्ने क्रममा टाउकोमा चोट लागेर गम्भीर घाइते भएका मुकेशको उपचारका क्रममा कार्तिक 7 गते मृत्यु भएको थियो। झडपमा संलग्न भई घाइते भएका हत्याका आरोपी तिवारी र चिन्टु आरोपी द्वय
चिन्टु तिवारी त्यही दिन उपचारको लागि वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा भर्ना भएकोमा दुवैजना अस्पतालबाटै फरार भएका थिए। झडपको घटना भएको कार्तिक 6 गते नै प्रहरीले देवा सहनी, हनिफ मिया र सोकदिन गद्दीलाई पक्राउ गरेको थियो। तर कार्तिक 13 गते मृतक पक्षले दिएको जाहेरीमा सोही दिन गद्दीको नाम नरहेका कारण उनी विरुद्ध सार्वजनिक अपराधको मुद्दा मात्रै दर्ता गरिएको छ। चैत्र 11 गतेदेखि सरकारले लकडाउनको घोषणा गरे पनि चैत्र 6 गतेदेखि नै देशभरका शैक्षिक संस्था बन्द भएका थिए। पठन पाठन बन्द भएकाले सरकारले यो शैक्षिक सत्रमा वैकल्पिक शिक्षालाई मान्यता दिएसँगै निजी विद्यालयहरूलाई शुल्क लिने बाटो खुल्ला भएको थियो। तर निजी विद्यालयहरूले पनि मनोमानी शुल्क लिने क्रमलाई तीव्रता दिएका छन्। शिक्षालाई कार्यान्वयन गर्ने निर्देशिका नै जारी गरेको सरकारले निजी विद्यालयले वैकल्पिक शिक्षाका नाममा शुल्क उठाउँदा स्थानीय तहसँगको अनुमतिमा मात्र शुल्क उठाउन मापदण्ड बनाएको थियो। तर उपत्यकामा रहेका अधिकांश निजी विद्यालयले उक्त मापदण्ड लत्याउँदै मनलागे शुल्क लिएको बारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयदेखि राष्ट्रपति कार्यालयसम्म उजुरी परेको छ। केही समय अघि बौद्धमा रहेको बौद्ध इन्टरनेशनल स्कुलदेखि बुद्धनगरमा रहेको केएमसी स्कुलले मनलाग्दे शुल्क लिएपछि अभिभावक विरोधमा उत्रिएका थिए। शुल्क सम्बन्धीको विवाद निरन्तर पेचिलो बन्दै गर्दा सिरामङ्गल स्थित गैरी गाउँमा रहेको यस स्कुलले वैकल्पिक शिक्षाका नाममा शुल्क आतंक नै मच्चाएको भन्दै गुनासो आएको छ। वैशाखदेखि निरन्तर अनलाइन कक्षा सञ्चालन गरेको स्कुलले असार 15 गते अभिभावकलाई विभिन्न शीर्षकमा शुल्क तिर्न ताकेता गर्दै कार्तिक 16 गतेसम्मको समय सीमा दिएर अभिभावकलाई 60,000 को बिल पठाएको छ, जसले गर्दा अभिभावकहरू रुष्ट बनेका छन्। सन्दर्भलाई लिएर हाम्रो मास्टरज्यूले प्रिन्सिपलसँग कुरा पनि गर्नुभयो र उहाँले चाहिँ अहिले नै आजकै दिनदेखि त्यो सबै कुराहरू फिर्ता लिएर चाहिँ भर्चुअल क्लासमा चाहिँ कुनै पनि विद्यार्थीहरूलाई चाहिँ हामी वञ्चित गराउँदैनौँ भनेर अहिले नै अभिभावकहरूलाई मेल पठाउने काम उहाँले गर्दै हुनुहुन्छ। र अर्को कुरा के रह्यो भने यहाँ कोही पनि नरहेको अहिलेको जुन स्थितिमा उहाँले केही दिनमै चाहिँ उहाँहरूको आफ्नो समय अनुकूल मिलाएर त्रिपक्षीय जुन वार्ता हामी गर्छौँ त्यसका लागि तयार छौँ भन्ने कुराहरू पनि गर्नुभयो। अब हेरौँ भोलिका दिनमा उहाँले कसरी प्रस्तुत हुनुहुन्छ होइन। र हामीले अहिले जुन यस्तो स्थितिमा जुन प्रकारको जो फी स्ट्रक्चर यहाँहरूले पनि हेर्नुभयो त्यो कतिको उचित छ होइन। किनभने अहिलेको स्थिति बाँचेर बचाऊ भन्ने मात्र अवस्थामा हामी रहनुपर्ने स्थिति र जहाँ चाहिँ हामीले शिक्षक जहाँ प्रयोग हुनुभएको छ र शिक्षकहरूको जुन तलबको कुराहरूमा छ, जुन सेवाको कुराहरूमा छ, हामी त्यसको मात्र रेस्पोन्स लिन चाहन्छौँ। किन यो विद्यालयको सम्पूर्ण कुराको रेस्पोन्स अभिभावकहरूले लिन सक्ने कन्डिसन पनि छैन। विद्यालय प्रशासनसँग निरन्तर छलफल गर्ने अभिभावकले माग गरे पनि विद्यालय प्रशासनले भने व्यवस्था गरेपछि अभिभावकले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। यता अभिभावकको उजुरीपछि सक्रिय बनेको संस्थागत विद्यालय संघका प्रतिनिधिले विद्यालयका प्रिन्सिपल एन्जिला विष्टगिरीलाई संवादमा आउन आग्रह गरे पनि विद्यालय प्रशासन आश्वासन मात्र दिएर पन्छिएको छ। यद्यपि विद्यार्थीहरूको वैकल्पिक शिक्षण सिकाइका लागि भने विद्यालयले निरन्तरता दिने प्रतिबद्धता विद्यालयले गरेको संघको भनाइ छ। सन्दर्भलाई लिएर हाम्रो मास्टरज्यूले प्रिन्सिपलसँग कुरा पनि गर्नुभयो र उहाँले चाहिँ अहिले नै आजकै दिनदेखि त्यो सबै कुराहरू फिर्ता लिएर चाहिँ भर्चुअल क्लासमा चाहिँ कुनै पनि विद्यार्थीहरूलाई चाहिँ हामी वञ्चित गराउँदैनौँ भनेर अहिले नै अभिभावकहरूलाई मेल पठाउने काम उहाँले गर्दै हुनुहुन्छ। र अर्को कुरा के रह्यो भने यहाँ कोही पनि नरहेको अहिलेको जुन स्थितिमा उहाँले केही दिनमै चाहिँ उहाँहरूको आफ्नो समय अनुकूल मिलाएर त्रिपक्षीय जुन वार्ता हामी गर्छौँ त्यसका लागि तयार छौँ भन्ने कुराहरू पनि गर्नुभयो। अब हेरौँ भोलिका दिनमा उहाँले कसरी प्रस्तुत हुनुहुन्छ होइन। यस स्कुल एक प्रतिनिधि स्कुल मात्र हो। उपत्यकामा रहेका ठूला निजी विद्यालयले मनलागी शुल्क उठाएपछि पछिल्लो समय निजी विद्यालय र अभिभावक बीचको दूरीसँगै विवाद समेत बढेको छ। अर्कातर्फ माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय सरकार रमिते भन्दा निजी स्कुलले सेवाको दायित्व छाडेर लुटको धन्दा चलाइरहेका छन्। कोरोना महामारीको कारण अन्तर्राष्ट्रिय उडान बन्द भएकाले सब नेपाली आउन समस्या हुँदा विदेशमा नै अन्त्येष्टि गर्न सहमति दिएका मृतकका आफन्तलाई सान्त्वना राहत स्वरूप 50,000 रुपैयाँ दिने भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा ज्यान गुमाएका र विदेशमा नै अन्त्येष्टि गरिएका मृतकका परिवारलाई सान्त्वना राहतका लागि निवेदन दिन वैदेशिक रोजगार बोर्डले सुरु गरेको छ।
समयमा अन्तर्राष्ट्रिय उडान बन्द हुँदा लामो समयसम्म शव कुर्नुपर्ने बाध्यतालाई चिर्नका लागि वैदेशिक रोजगार बोर्डले परिवारको सहमतिमा गन्तव्य देशमै शव अन्त्येष्टिका लागि समन्वय गरेको थियो। यसरी अप्ठ्यारो समयमा गन्तव्य देशमै अन्त्येष्टिका लागि सहमति दिने मृतकका हकवालालाई सान्त्वना राहत स्वरूप 50,000 रुपियाँ प्रदान गर्ने बोर्डले निर्णय गरेको छ। बोर्ड मार्फत प्रदान हुने सान्त्वना राहतका लागि मृतकका हकवालाले सम्बन्धित देशमा रहेको नेपाली दूतावासले जारी गरेको मृतक श्रमिकको विवरण, अन्त्येष्टिका लागि परिवारबाट दिएको सहमति पत्र, विदेशमा अन्त्येष्टि गरिएको कागजात र हकवालाको नाममा कुनै पनि क वर्गको बैंक खाताको प्रमाणित निस्सा लगायत तोकिए अनुसारको कागजात सङ्कलन गरेर बोर्डले आर्थिक सहायता दिने भएको छ। वैदेशिक रोजगारमा गएका र विभिन्न कारण मृत्यु भएका 350 जनाको निवेदनलाई बोर्डले सम्बोधन गरिसकेको छ। यस्तो छ, अब यो सुरुका दिनहरूमा युएईमा बढी मृत्यु भएको भन्ने हामीलाई नियोगबाट प्राप्त भएको तथ्याङ्क अनुसार युएईको देखिएको छ। अब अहिले पछिल्लो चरणमा चाहिँ ती खाडी मुलुकहरूमा पनि बिस्तारै अब कोभिडको चाहिँ सङ्क्रमण अलिक कम हुँदै गएको, अलि पहिलाको भन्दा अहिले परिस्थिति सहज हुँदै गएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसरी हामीले आर्थिक सहायता दिने सन्दर्भमा यो कोभिडको कारणले अथवा अन्य कारणले कुन कुन कारणले मृत्यु भएको भन्ने एउटा हेर्ने अध्ययन गर्ने एउटा बाटो होला। तर हामीले आर्थिक सहायता दिने सन्दर्भमा भने हाम्रो श्रम स्वीकृति लिएर गएका कामदारहरूलाई त्यसरी नै हामीले दिइरहेका छौँ र सङ्ख्या यति नै नभए पनि अलिकति बढी युएईमा चाहिँ कोभिडको कारणले मृत्यु भएको भन्ने कुरा हामीलाई जानकारी आएको छ। विदेशमा विभिन्न कारणले लकडाउन अवधिमा 500 जना नेपालीको मृत्यु भएको छ, जसमा परिवारको सहमतिमा 175 जनाको विदेशमै अन्त्येष्टि गरिएको छ भने बाँकी सब स्वदेश ल्याएर सम्बन्धित परिवारमा बुझाइसकिएको छ। हामीले पैसा पठाउने गरेका छौँ। यो विषयमा चाहिँ यति नै भन्ने छैन, जति निवेदन अहिलेसम्म 353वटा यो वर्षको 353वटालाई हामीले दिइसक्यौँ आर्थिक सहायता। हस् धन्यवाद। सन् 2008 यता गत जेठ मसन्तसम्म वैदेशिक रोजगारीका क्रममा 8,097 जना नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न विभिन्न नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरिए पनि कामदारको मृत्यु तथा अङ्गभङ्ग भएमा के गर्ने र कसरी गर्ने भन्ने उचित कानुन नहुँदा समस्या बल्झिएको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। फुटको संहारमा पुगेको नेकपाभित्र गुटगत छलफल तीव्र। ओली प्रचण्ड आफ्नै अडानमा। पूर्व माओवादीले गुट चलाएकाले समस्या चुलिएको ईश्वर पोखरेलको दावी। विवाद समाधानका लागि बसेको कांग्रेसको हाइकमाण्ड बैठकमा विवाद खारेज गर्नुपर्ने असन्तुष्ट पक्षको माग संस्थापन पक्षद्वारा अस्वीकार। देउबा पौडेलको आफ्नै डम्फो। नेपालमा सोमबार करिब 3,000 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 1,76,500 पुग्यो। थप 24 जना संक्रमितको मृत्यु। हालसम्म 1,38,000 डिस्चार्ज। कोरोना संक्रमितको उपचारमा बेवास्ता गरेपछि सर्वसाधारण बिचल्लीमा। स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा मुद्दा दायर। निशुल्क गर्न नसकिने भन्दै मन्त्रालय पनि सर्वोच्चमा। अघिल्लो वर्षको चैत 11 गतेदेखि ठप्प पठन पाठन अझै सुरु हुन सकेन। वैकल्पिक शिक्षाको नाममा निजी विद्यालयहरूले चर्को शुल्क लिन थालेपछि अभिभावकहरू आन्दोलित। अमेरिकामा भोलि राष्ट्रपतिको चुनाव हुँदै वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा। सर्वेक्षणमा बाइडेनको मत बलियो। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न परेका आवेदन आइसिसीमा पठाइयो। मापदण्ड पूरा भएका 10 जना मध्येबाट 1 जना छानिए। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
हिमाली जिल्लामा हिउँ पर्ने समय सुरु भएसँगै त्यहाँका बासिन्दालाई खाद्य सङ्कटको चिन्ताले सताएको छ। कालीकोट, मुगु, जुम्ला, हुम्ला र डोल्पा लगायतका विकट जिल्लामा वर्षेनी खाद्य सङ्कट हुँदै आएको छ, तर समस्या समाधान गर्न सरकारले खासै ध्यान दिएको छैन। मुगु, जुम्ला, हुम्ला र डोल्पा गरी 5 जिल्ला कर्णाली प्रदेशमा पर्दछन्। यी स्थानमा लामो समय हिउँ पर्ने गर्दछ। विशेष गरी हिमालपारीको गाउँ भनेर चिनिने उत्तरी हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लगायत अन्य स्थानका नागरिकलाई यो वर्ष नेपाल र चीनको सीमानाका बन्द भएपछि खाद्यान्नको समस्या हुने अवस्थामा पुगेका छन्। गाउँमा उत्पादित अन्न बालीले 6 महिना मात्रै खान पुग्ने लिमीवासीलाई यो वर्ष चीनसँगको सीमानाका बन्द हुँदा खाद्य सङ्कट निम्तिने पक्का पक्की भएको छ। वर्षेनी चीनको ताकमाकोटदेखि खाद्यान्न जो गर्दै आएका लिमीवासी यो पटक खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा सिमीकोटबाट वितरण गर्ने चामलको भर परिरहेका छन्। तर सरकारले सो शाखामा खाद्यान्न अहिलेसम्म नपुर्याउँदा खाद्य सङ्कटमा यहाँका स्थानीय पर्ने निश्चित भएको छ। कार्तिक अन्तिमबाट हिउँ पर्न सुरु हुने भएकोले अहिले नै खाद्यान्नको व्यवस्था गर्नेतर्फ सरकार लाग्नुपर्नेमा सोबारे कुनै चासो सरकारी निकायले गरेका छैनन्। हिउँदको 3 महिना लगातार हिमपात हुने यो क्षेत्रमा हिमपातले बाटो समेत बन्द हुन्छ। यो समयमा सो क्षेत्रमा थप खाद्य सङ्कट निम्तिनेछ। जिल्ला खाद्य व्यवस्था समितिको बैठकले जिल्लाभरिका लागि 73,000 क्विन्टल चामल माग गरे पनि माग गरेको मध्ये अहिले 25,800 क्विन्टल मात्रै चामल स्वीकृत भएको जनाइएको छ। कर्णालीका विभिन्न जिल्लाबाट निर्वाचित जनप्रतिनिधिले त्यस क्षेत्रमा कृषि र पर्यटन उद्योगको विकासका लागि प्रतिबद्धता जनाए पनि सो प्रतिबद्धता अझै पूरा नगर्दा खाद्य सङ्कट झनझन बढ्दै गएको छ। यसैबीच खाद्य संस्थानको चामल बिक्री गर्न लागेको आशंकामा सुब्बा कुनाबाट सुर्खेत प्रहरीले ट्रकसहित चामल नै नियन्त्रणमा लिएसँगै दुर्गम स्थानमा पठाइने चामल अवैध रूपमा अन्यत्र बिक्री हुने गरेको समेत खुलेको छ। उक्त चामल ट्रकबाट भक्तपुर लैजान लागिएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार ट्रकमा 250 क्विन्टल चामल रहेको जनाइएको छ। वीरेन्द्रनगरको दुर्गा भगवती सप्लायर्सले भक्तपुरको अजय सप्लायर्सको नाममा बिल बनाएको पाइएको छ। प्रति केजी 42 रुपियाँको दरले बिल काटिएको छ। दुर्गा भवानी नेपाल खाद्य संस्थानको खाद्यान्न ढुवानीकर्ता व्यापारिक फर्म समेत हो। वासुदेव शर्माको स्वामित्वको सप्लायर्सले कर्णालीको हिमाली जिल्लामा ढुवानीको जिम्मा लिँदै आएको छ। मुगुमा 1 महिनादेखि खाद्य डिपोहरू रित्तिएका छन् भने माथिल्लो डोल्पामा 1 वर्षदेखि चामल नै पुगेको छैन। चामल समयमै नजाँदा माथिल्लो डोल्पाको सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकाले खाद्यान्न अभाव झेलिरहेका छन्। गत वर्ष जिल्ला खाद्य व्यवस्था समितिले माथिल्लो डोल्पामा 3,000 क्विन्टल खाद्यान्नको कोटा निर्धारण गरेको थियो। लामो लकडाउन र सडक अवरुद्ध हुँदा खाद्यान्न ढुवानी हुन नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाइ छ। एकातिर शाखाका डिपोहरू कम क्षमताका छन्, अर्कोतिर माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन। माग र आपूर्ति बीचको तालमेल नमिल्दा कर्णालीमा बारम्बार खाद्यान्न अभाव हुँदै आएको छ। सरकारी तथ्याङ्क अनुसार यस वर्ष कर्णाली प्रदेशमा 32,341 मेट्रिक टन खाद्यान्न अभाव हुने देखिन्छ। समग्र प्रदेशको लागि वार्षिक 3,48,732 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा भोलि राष्ट्रपतिको चुनाव हुँदैछ। विश्व शक्ति राष्ट्र अमेरिकाको चुनावलाई लिएर यति बेला विश्वकै ध्यान केन्द्रित भएको छ। राष्ट्रपतिका लागि वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ। पछिल्ला अधिकांश मत सर्वेक्षणहरूले जो बाइडेनको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा झण्डै 10% अग्रता बनाइरहेको देखाएको छ। एनबीसी न्यूज र वाल स्ट्रिट जर्नलले चुनाव हुनु 2 दिन अघि गरेको सर्वेक्षणमा बाइडेनको 52 र ट्रम्पले 42% मत प्राप्त गर्ने जनाएको छ। चुनावी नतिजालाई फेरबदल गर्न सक्ने मुख्य राज्यहरूमा एरिजोना, फ्लोरिडा, जर्जिया, आयोवा, मेन, मिशिगन, मिनेसोटा, नर्थ क्यारोलिना, न्यू ह्याम्पसायर, नेवाडा, पेन्सिल्भेनिया र विस्कन्सिन रहेका छन्। गत अक्टोबर 29 देखि 31 तारिकसम्मको मत सर्वेक्षणले 57% मतदाताले
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि राष्ट्रपति ट्रम्पको कार्यशैलीलाई नरुचाएको देखाएका छन्। तर अर्थतन्त्रका सन्दर्भमा राष्ट्रपति ट्रम्पलाई झण्डै 55% समर्थन जनाएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले प्रमुख प्रशिक्षकका लागि परेका आवेदन अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई पठाएको छ। एक साताभित्रै आईसीसीले प्रमुख प्रशिक्षक पदका उम्मेद्वारहरूले छुट्याएको सूची नेपाल क्रिकेट संघलाई पठाउनेछ। राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षक पदका लागि 77 जनाले आवेदन दिएका छन्। आईसीसीले जारी गरिएको मापदण्ड बमोजिम पहिलो चरणमा छुट्याएर 10 जनाको सूची क्यानलाई पठाउने बताइएको छ। 10 जनाबाट सर्टलिस्ट गरिने र आईसीसीबाट सूची प्राप्त हुनासाथ समिति बनाएर थप छनौट अन्तर्वार्ता र नियुक्ति प्रक्रिया अघि बढाइनेछ। 1 जना प्रमुख प्रशिक्षक पदका लागि दक्षिण एसियाली राष्ट्रहरूकै दक्षिण अफ्रिकाबाट समेत आवेदन परेको छ। नेपाल क्रिकेट संघले प्रमुख प्रशिक्षक, महाप्रबन्धक, प्रमुख वित्त अधिकृत, 7 प्रदेशका लागि 7 जना स्थानीय प्रशिक्षक र क्रिकेट म्यानेजरका लागि आवेदन आह्वान गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। फुटको संघारमा पुगेको नेकपाभित्र गुटगत छलफल तीव्र। ओली प्रचण्ड आफ्नै अडानमा। पूर्व माओवादीले गुट चलाएकाले समस्या चुलिएको ईश्वर पोखरेलको दावी। विवाद समाधानका लागि बसेको कांग्रेसको हाइकमाण्ड बैठकमा विभाग खारेज गर्नुपर्ने असन्तुष्ट पक्षको माग संस्थापन पक्षद्वारा अस्वीकार। देउबा पौडेलको आफ्नै डम्फो। नेपालमा सोमबार करिब 3000 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 1,76,500 पुग्यो। थप 24 जना संक्रमितको मृत्यु। हालसम्म 1,38,000 डिस्चार्ज। कोरोना संक्रमितको उपचारमा व्यवस्था गरेपछि सर्वसाधारण बिचल्लीमा। स्वास्थ्य मन्त्री ढकाल विरुद्ध सर्वोच्चमा मुद्दा दायर। निशुल्क गर्न नसकिने भन्दै मन्त्रालय पनि सर्वोच्चमा। अघिल्लो वर्षको चैत 11 गतेदेखि ठप्प पठन पाठन अझै सुरु हुन सकेन। वैकल्पिक शिक्षाको नाममा निजी विद्यालयहरूले चर्को शुल्क लिन थालेपछि अभिभावकहरू आन्दोलित। अमेरिकामा भोलि राष्ट्रपतिको चुनाव हुँदै वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा। सर्वेक्षणमा बाइडेनको मत बलियो। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न परेका आवेदन आईसीसीमा पठाइयो। मापदण्ड पूरा भएका 10 जना मध्येबाट 1 जना छानिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।